आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तुता हिराबहादुर थापा र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित कृषि बहसको सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। मिथिला नेपाल टेलिभिजनले सधैँ जस्तो गरेर प्रत्येक मङ्गलबार यो कृषि बहस कार्यक्रम लिएर यहाँहरू माझ आउने गरेको छ र पक्कै पनि यो मङ्गलबार जुन हाम्रो टेलिभिजनबाट प्रसारित हुने कृषि बहसलाई यहाँहरूले हेर्नु भएको होला र कृषि बहस जुन मिथिला नेपाल टेलिभिजनले सञ्चालन गरेको छ यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिराखेको छ र यो कार्यक्रमको बारेमा सुझाव दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र हामीलाई सुझाव दिनको लागि हाम्रो युट्युब ठेगाना हो www.youtube/mtv Nepal 4K। यसलाई यहाँले सब्स्क्राइब गर्दै यदि सुझाव लेखिदिनु भयो भनेदेखि हामीले यहाँको सुझावलाई मनन गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, म यसो भन्दै आजको हामीले यो कृषि क्षेत्रसँग सम्बन्धित एकजना यस्तो युवालाई यहाँहरू माझ लिएर आएका छौँ। किन नेपालको कृषि पेसासँग युवा जगत किन आकर्षित हुँदैछ, पक्कै पनि उहाँका यस्ता उहाँका धारणाहरू यहाँहरूले पक्कै सुन्नुहुनेछ र यहाँहरूलाई उहाँको धारणा कस्तो लाग्छ उहाँको लागि पनि यदि यहाँहरूले सुझाव दिन सक्नुहुनेछ, जुन मैले युट्युब ठेगाना पहिला भनिसकेको छु यहाँहरूलाई। अब उक्त व्यक्तित्व हुनुहुन्छ सन्तोष कार्की र सन्तोष कार्की अहिले युवा हुनुहुन्छ र उहाँ चाहिँ नि यो च्याउ उत्पादक किसान सङ्घ नेपालको महासचिव पनि हुनुहुन्छ। सन्तोष कार्कीज्यूलाई के कारणले नेपालको कृषि क्षेत्रले आकर्षण गर्यो र उहाँ कसरी यो कृषि क्षेत्रमा जोडिनु भयो, एउटा यो उहाँबाट सुन्दै हुनुहुन्छ भनेदेखि यदि मिथिला नेपाल टेलिभिजनले यो कृषि बहस किन सञ्चालन गरिराखेको छ र यसको आवश्यकता किन महसुस भयो र अहिलेको जुन कृषि प्रणाली जुन छ, कृषि प्रविधि जुन छ त्यो ठिक छ छैन, यसको बारेमा हामीले चाहिने सम्बन्धित क्षेत्रका विशेषज्ञहरू मार्फत यहाँहरूसँग निरन्तर भेटघाट भइरहेका छौँ र उहाँका विचारहरू यहाँहरूलाई हामीले प्रदान गरिराखेका छौँ, प्रसारण गरिराखेका छौँ। पक्कै पनि अहिले कृषि क्षेत्रमा जुन खालको गतिविधि छ, नेपाललाई कृषि प्रधान देश भनिँदैछ, तर खाद्यान्न चाहिँ हामीले यो आयात गरिराख्नुपर्ने अवस्था छ र यो अवस्था कहिलेसम्म कृषि प्रधान देश भनिराख्ने, तर केही खाद्य पदार्थ चाहियो भने हामीले बाहिरबाट ल्याउनु पर्ने, विशेष गरी भारतबाट ल्याउनु पर्ने, त्यसमा पनि विषादी औषधिहरू मिसाइएका, विषादी औषधिबाट सुरक्षित गरिएका खाद्य पदार्थहरू बाध्य भएर हामीले खानु परेको छ। यो कहिलेसम्म हो, यसैको बारेमा हामी निरन्तर यस्ता छलफल र बहसहरू लिएर यहाँहरू माझ आइरहेका छौँ र यहाँहरूलाई कस्तो लागेको छ। र अब मैले यस कार्यक्रम मार्फत हाम्रो सन्तोष कार्कीज्यूलाई मैले हार्दिक स्वागत गर्दछु। सन्तोषजी, यहाँलाई धन्यवाद। यहाँ एउटा किसान जुन च्याउ उत्पादक के अरे सङ्घको यहाँ चाहिने नेपालको यहाँ चाहिने केन्द्रीय महासचिव पनि हुनुहुन्छ र यहाँ युवा चाहिने कृषि पेसामा जोडिँदै हुनुहुन्छ र हामीहरूमा पनि यसरी आइदिनु भयो, यहाँलाई धन्यवाद दिँदै यो कृषिका कुन कारणले, के कारणले यहाँलाई कृषि क्षेत्रतिर आकर्षित गर्यो यसको बारेमा र युवाहरू विशेष गरेर विदेशी नै ठुलो लहरको छ, तर तपाईँ जस्ता युवाहरू पनि यहाँ हुनुहुँदो रहेछ र अझै कृषि पेसालाई अहिले उन्नत बनाउनु पर्छ र के अरे कृषिलाई आत्मनिर्भर बनाउनु पर्छ भनेर खटिराख्नु भएको छ। के कारणले यहाँलाई चाहिने, कुन तत्त्वले यहाँलाई आकर्षण गर्यो, प्लिज यसको बारेमा बताइदिनुहोस् न। धन्यवाद। पहिलो कुरो त म कृषि पेसामा कसरी आकर्षित भएँ भन्ने कुरो अलिक उ भएन, किनभने मेरो बुवाले कृषि पेसै गर्नुभयो, सँगसँगै मैले पनि हलो जोतेँ होइन, धान फलाएँ, मकै फलाएँ, कोदो फलाएँ होइन। त्यो क्रम त अब केटाकेटी पनदेखि नै कृषि पेसामै माटोसँगै खेल्या मान्छे हो, तर बिचमा के भइदियो भने अब पढ्न थालियो होइन, अब 5-6 वर्षदेखि पढ्न थालियो र पढ्ने क्रममा अब मास्टर डिग्री गर्न पढ्दै मास्टर डिग्री गर्न अब काठमाडौँ छिलियो भनौँ न होइन, किसानको छोरो काठमाडौँ छिलियो। अब मास्टर डिग्री गरेपछि त ठुलो मान्छे एक खालको चाहिँ ओहो भन्ने लागेको थियो। त्यो बिचमा चाहिँ अब चाहिँ कृषि पेसा गर्दिनँ, कुनै चाहिँ अब लेक्चर हुँला अथवा चाहिँ ठुलै मान्छे
बन्छु होला भन्ने खालको त्यो बेलाको कन्सेप्ट। अहिले त मलाई कृषकै ठुलो लाग्छ होइन, मैले किसानको बारेमा धेरै बुझिसकेँ होइन। तर अब त्यति बेला चाहिँ म किसान बन्ने सोचका साथ अगाडि बढेको थिइनँ। भन्नाले काठमाडौँ भित्रिँदाखेरिमा किसान बन्ने कल्पना थिएन। मास्टर डिग्री मैले चाहिँ यहीँ वन एनसिसीबाट चाहिँ फाइनेन्समा मास्टर डिग्री गर्दै गर्दाखेरि हाम्रो चाहिँ अग्रज अध्यक्ष सह-अध्यक्ष प्रेमनारायण अधिकारी, चित्रराज तिमल सिन्हा सरहरूको चाहिँ एउटा फार्म थियो, च्याउको फार्म। म त्यो चाहिँ त्यो दोभान यहाँ कोटेश्वर नजिकै कोठा बस्थेँ। त्यो कोठाबाट जाँदाखेरि एकदमै के त्यो बिहान पनि देख्ने बेलुका पनि देख्ने, कहिलेकाहीँ त्यहाँभित्र छिरेर हेर्ने मौका पनि मिल्यो। त्यो हेर्दा यस्तो लाग्यो कि त्यो यति मनोरम, यस्तो बगैँचा जस्तो कि फुलबारी जस्तो, ओहो कृषि पेसामा यो च्याउ खेती अनि यो यति राम्रो छ भने मैले किन नगर्ने भन्ने खालको त्यो दिनदिनै हेर्दै मैले चाहिँ अब त्यो मास्टर डिग्री गर्दा गर्दै च्याउ खेती सुरु गरेको। त्यसले आकर्षण गर्यो कृषि पेसामा फेरि मलाई एकचोटि च्याउ खेतीले आकर्षण गर्यो। अब मैले यहाँसँग जस्तै तपाईँ जस्ता युवाहरूले नेपालकामा धेरै सम्भावनाहरूलाई देख्नु भएन र विदेशको विशेष गरेर खाडी मुलुकहरूमा जानको लागि अलि बढी प्रेरित हुनुहुन्छ। त्यस्ता तपाईँ जस्ता युवाहरूले ती युवाहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? एउटा कुरो। अर्को कुरो, नेपालमा नै जुन यहाँ त खटिराख्नु भएको छ त्यो कृषि पेसामा विशेष गरेर च्याउ खेतीसँग यहाँ सम्बन्धित रहेर खटिराख्नु भएको छ, अनि त्यो युवाहरूलाई पनि सम्भावना देखाइदिनुहुन्छ कि यस्तै खालका तपाईँले जुन सम्भावना देख्नुभयो? समग्र कृषि क्षेत्रकै कुरो गर्ने हो भने तपाईँका अहिले लगभग 40 लाखको हाराहारीमा युवा शक्ति बाहिलिएको छ। त्यो 40 लाखै युवा शक्तिलाई रोजगारी सिर्जना गर्न सक्छ कृषि क्षेत्रले। किन भन्नुहुन्छ भने हाम्रो यो प्रकृति होइन, माटो जमिनको कुरा गर्नुहुन्छ भने सबै चिज उत्पादन हुन्छ होइन। तर त्यसको लागि अब हाम्रा दुःखका साथ भन्नुपर्छ, हाम्रा चाहिँ दाजुभाइहरू युवा अवस्थामा हाम्रो श्रम शक्ति चाहिँ बेचेर जुन पैसा देशमा पठाएर रेमिटेन्सबाट देश चलिरहेको छ, यो जस्तो विडम्बना अरू केही हुन सक्दैन होइन। आउनुहोस् फर्किएर हामीले के गर्नुपर्छ। मैले त अझ च्याउकै क्षेत्रमा, विशेष मलाई त च्याउको क्षेत्रमा नलेज हुने भयो। च्याउको क्षेत्रमा मैले अझै के भन्छु भने 50 लाख अहिले उपभोक्ता होलान्, सरकारले पनि केही सपोर्ट गर्योस्, त्यसलाई 3 करोडमा पुऱ्याउँ उपभोक्ता। 3 करोड उपभोक्ता भएपछि अहिले 30,000 मान्छे चाहिँ च्याउ खेतीबाट लाभान्वित हुनुहुन्छ होइन। 30,000 मान्छेको चाहिँ गुजारा चलेको छ भनेपछि तपाईँको लगभग 1.5 लाखको गुजारा यसबाट चल्छ होइन। आउनुहोस् हातेमालो गरौँ, यो भन्दा भिन्न पाटोहरू पनि छन्, काम गरौँ भनेपछि यहाँलाई धन्यवाद। किनभने देखुन जब युवाहरूले जुन त्यो खाडीको तातो के चाहिँ हावामा, तातो चाहिँ त्यो उष्ण हावामा खाली हात खाली खुट्टा जुन एउटा बालुवालाई हरियाली बनाइसक्नु भयो नेपालका युवाहरूले, तर नेपालको हरियाली अहिले पनि त्यही अवस्थामा छ, हामीले देखिराखेका छौँ। किन हामी चाहिँ यसरी विकसित भइरहेका छौँ, यो पोलिसी मेकरहरूले पनि बुझ्नुपर्ने कुराहरू पनि हो। र कम्तीमा पनि अहिले यो कोरोनाको केसले लगभग धेरै युवाहरू, धेरै वैदेशिक रोजगारमा जाने श्रमिकहरू भित्रिनु भएको छ। अब फेरि उहाँहरूलाई फेरि विदेशमै जानुपर्ने वातावरण बन्न नदिउँ र सरकारले यसको बारेमा राम्रोसँग सोच, सरकारले केही न केही एउटा चाहिँ कृषि क्षेत्रलाई प्रमोट हुने खालको योजना बनाओस् र किसान र जुन युवाहरूलाई आकर्षित गर्नको लागि जुन हाम्रो सन्तोष कार्कीज्यूलाई जुन कुराले आकर्षित गर्यो, यसरी नै आकर्षित गर्नको लागि सरकारले वातावरण बनाओस्, यो हाम्रो मिथिला नेपाल टेलिभिजनको कृषि बहस मार्फत हामी आह्वान पनि गर्न चाहन्छौँ। र अब फेरि म जोडिँदैछु सन्तोषजीतिर। जस्तै यहाँ चाहिने विशेष गरेर च्याउ जुन उत्पादक सङ्घको चाहिने महासचिव पनि हुनुहुन्छ, अनि त्यो च्याउ खेतीको कृषिमा पनि च्याउ खेतीको पाठसँग यहाँ निकै जोडिनु भएको छ र त्यो च्याउ खेतीको बारेमा हालसम्म यहाँले बुझेका कुराहरू, त्यहाँभित्रका चाहिँ समस्याहरू, त्यसका सुविधाहरू, त्यसको बारेमा पनि आम दर्शकलाई यहाँको बुझाइ राखिदिनुहोस् न सन्तोषजी। होइन, धन्यवाद प्रश्नको लागि। कस्तो हुन्छ भन्नुहुन्छ भने हरेक चिजमा
अवसर र चुनौती दुवै हुन्छन् पक्कै हैन। मैले अघि अवसर भने 50 लाखलाई 3 करोड पुर्याउन सकियो भने अवसर कति छ भन्ने कुरो फिल गर्नुस् भने त्यस्तै गरेर चुनौती अत्याधिक छ हैन। पहिलो कुरो त च्याउ खेती हामी अहिले ट्रेडिसनल तरिकाले हैन परम्परागत तरिकाले टनेल छाप्राहरू बनाएर गरिरहेका छौँ। त्यो चिजमा तत्कालै सुधार गर्नुपर्ने देखिन्छ हैन। त्यसलाई चाहिँ अब अलिक हाइटेकमा जाने कि हैन, हाइटेकमा जानको लागि केही तयारी गर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ अब सरकारको समर्थन चाहियो, सरकारको सहयोग चाहियो, त्यो छँदैछ। अर्को कुरो के छ भन्नुहुन्छ भने उपत्यका अब घरै घरले भरिँदैछ भनेपछि हामीले उपत्यकाभन्दा बाहिर चाहिँ जमिन खोज्नुपर्ने कन्डिसन देखिन्छ। त्यसको लागि हामीले सरकारसँग के भन्न चाहन्छौँ भने जस्तो कुनै पाखो होला अथवा चाहिँ कुनै खाली जमिनहरू छन् भने त्यो खालको चाहिँ सबै किसान समेटिने गरेर ठुलो एरिया हैन च्याउको एरिया बनाउने के हैन, च्याउ ग्राम बनाउने अथवा केही बनाउने जे होस् खाली जमिनमा सबै किसान एकै ठाउँ हुने गरेर र ती सबै किसानलाई सरकारले के सुविधा दिन सक्छ हैन, ती सबै दिने तरिकाले एउटा एक खालको चाहिँ त्यो खालको प्लेटफर्म बनाउनु पर्छ भन्ने चिज हो। अर्को कुरो समस्या भन्नुपर्दा कस्तो छ भन्नुहुन्छ भने हामीले कच्चा पदार्थ काठमाडौँमा उपलब्ध छैन, बाहिरबाट ल्याउनु पर्छ। जस्तै पराल गाउँको छुवाली हामीले तराईबाट ल्याउँछौँ हैन। त्यो तराईबाट ल्याउँदा अब पराल न हो हैन, हाम्रो के छ भने ओभरलोड भन्ने छ नि त गाडीमा। त अब वेटको हिसाबले भन्ने हो भने त्यो कति पनि छैन, तर अब अलिकति माथि बढाएर ल्याउन भए अलिक बेसी आउँथ्यो, कृषक लाभान्वित हुन्थ्यो भन्ने तरिकाले अलिकति माथि आउला। तर त्यसले असर कसैलाई केही पुऱ्याएको छैन, किनभने 17 टन बोक्ने गाडीलाई 6 टन माल ल्याउन एकदमै गाह्रो हुन्छ हैन, त्यो पराल वेट नभएको कारणले। भनेपछि त्यसले असर त केहीलाई पुर्याउँदैन, तिरपालले मजाले छोपेर ल्याएको हुन्छ। त्यो कारणले त्यसलाई सहजीकरण गर्नको लागि हाम्रो चाहिँ ट्राफिक साथीहरूलाई त्यसलाई पनि सहयोग गरिदिन अनुरोध गरौँ, किनभने त्यो ठुलो जटिल समस्या छ। दोस्रो कुरो तपाईको ट्राफिकहरूले के दुःख दिने ओभरलोड भन्ने काट्ने अथवा चाहिँ हटा भन्ने यति नले भन्ने हैन, माथि अलिकति हाइट आउँछ किनभने हल्का सामान हैन, अलिकति बेसी ल्याउन पाए त किसान लाभान्वित हुन्छ भन्ने हिसाबले ल्याउने हो, त्यहाँ समस्या छ। दोस्रो चाहिँ के कस्तो छ भन्नुहुन्छ भने घरबाट अब सबैका चाहिँ अब गाडी हुँदैन हैन, गाडी नभएपछि चाहिँ च्याउ किसान साथीहरू अथवा कृषकले भनौँ न अरू सामान पनि तपाईको चाहिँ बाइकमा ढुवानी गरिरहेको हुन्छ हैन। बाइकमा त अब तपाईको सिस्टमकै हिसाबले भन्ने हो भने त ढुवानी गर्न पाइएन नि त, बाइक त भारी बोक्ने साधन होइन हैन, त्यहाँ ट्राफिकले दुःख दिने हैन, अनि त्यस्ता चाहिँ अनेकन दुःख दिने। अर्को कुरो चाहिँ अब बजारसम्म पुग्दा अब बजारमा पनि ठ्याक्कै यो किसानका स्टलहरू च्याउका चाहिँ स्टलहरू नछुटिएको अवस्था भनेपछि बाटामा बेच्नुपर्ने, फुटपाथमा बेच्नुपर्ने, त्यस्ता धेरै अनगिन्ती समस्याहरू धेरै छन्। अब यो छोटो समयमा सबै समस्याहरू गर्न सकिँदैन हैन, यो लामै छलफलको विषय हो। यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने अब मैले हाम्रो सन्तोषजीसँग यहाँ चाहिने च्याउ खेती उत्पादक सङ्घ नेपालको महासचिव र मैले जुन यहाँले ट्राफिकले जुन खालको चाहिने दुःख दिने भन्ने खालका कुराहरू यहाँले गर्नुभयो, जस्तै त्यसमा चाहिने के ओभरलोड भन्दा पनि तपाईँको चाहिने त्यो हाइट चाहिने बढी भएको कारणले अनि तपाईँ सरकार अनि तपाईँ चाहिने एउटा च्याउ खेती उत्पादन महासङ्घको महासचिव भनौँ जुन त्यो महासङ्घ के अरे सङ्घ नेपाल र तपाईँको चाहिने विशेष गरेर यातायात क्षेत्रमा अब ट्राफिकहरू बिचमा कुनै एउटा त्यस्ता कोअर्डिनेसन हुने कार्यहरू गर्नुभएको छैन, त्यो छलफल अगाडि बढाउनु भएको छैन? होइन, त्यो खालको कामहरू गरेको छ, छलफल गरेको छ, स्वयं मन्त्रीज्यूहरूसँगै पनि छलफल भएको छ, गृह मन्त्रालयमा छलफल भएको छ। यो चाहिँ कस्तो भने पोलिसी मेकरहरूले यही चिजलाई सिस्टममा नडालुन्जेल सधैँ दुःख पाइने रहेछ। कस्तो भने अब सरकार त स्टेबल हुँदैन हैन, एकचोटि भन्न लगायो त्यो चाहिँ केही समय अब कर्मचारी ट्राफिकहरू पनि अब त्यो प्रहरीहरू पनि चेन्ज भइरहने, एकचोटि भन्न लगाए केही समय काम हुने, अनि त्यस पछाडि त सिस्टमै पोलिसी यो च्याउको लागि चाहिँ कमसेकम च्याउ चाहिँ यस्तो यस्तो हो, यसले केही असर गरेको छैन भन्ने खालको पोलिसी चाहिँ बनाउन सक्यो, त्यो दीर्घकालको लागि भयो। तर होइन, अब हामीसँग जोडिएर कोअर्डिनेसन गरेर भनेको भरमा केही त सहज होला, तर दीर्घकालीन समाधान भनेपछि अनि तपाईँहरूले जस्तै अब त्यो लोडकै हिसाबले पराल भनेको त्यति लोड हुने खालको चाहिने त्यो मेटेरियल नै होइन होइन, त्यसो भएको हुनाले त्यसको लागि छुट्टै खालको जुन अब फलाम डन्डी ल्याउनु र तपाईँको चाहिँ पराल ल्याउनुमा त ठुलो अन्तर रहन्छ नि त। त्यसो भएको हुनाले त्यसको लागि छुट्टै खालको चाहिने भन्नाले एउटा
कोड गरेर चाहिँ नि अलि सरल बनाउनको लागि तपाईँहरूले के छ पहल गर्नुभएको छैन? होइन, हामीले एकदम निरन्तर पहल गरिरहेका छौँ। हाम्रो च्याउ उत्पादक किसान सङ्घ नेपाल 2061 सालमा पुस 15 गते दर्ता भएको होइन। त्यहाँदेखि हामी निरन्तर किसानका समस्याहरूलाई लिएर निरन्तर तपाईँको चाहिँ सम्बन्धित निकायसँग गएका छौँ। हजुर हजुर होइन, हामी त्यही त भन्दैछु त चाहिँ हामी कराइरहन्छौँ होइन। अब पोलिसी मेकर अथवा चाहिँ हामीसँग सम्बन्धित निकायले सुन्ने मात्रै हो, गर्ने होइन। हजुर होइन, अलिक त्यही भएर हामीले बारम्बार उठाउने गरेका छौँ। कमसेकम नेपाल सरकारले कृषि पेसा है, यो कृषि पेसा हो, यसलाई चाहिँ जोगाउनुपर्छ होइन। यो कृषि पेसाकै मद्दतबाट चाहिँ हामीले समृद्धि हासिल गर्न सकिन्छ भन्ने खालको त धारणा विकास नगरुन्जेल हामीले केही गर्न नसक्ने रहेछौँ जस्तो फिल भएको छ अहिले। भनेपछि त्यो जटिलताहरू, विविध खालका जटिलताहरू त्यहाँभित्र छन्। पक्कै पनि काहीँ न काहीँ जटिलताहरू हुने गर्छन्। त्योसँग निरन्तर हामीले सङ्घर्ष गर्दै सहज बनाउनको लागि प्रयत्न गर्नुपर्छ, जुन यहाँहरूले जुन गरिराख्नु भएको छ, सफल हुनुहोस्। अब मैले अर्को चाहिने के गरेँ भने जस्तै सन्तोषजीसँग जस्तै यहाँ च्याउ खेतीसँग अलिकति यहाँको मलाई पृष्ठभूमि, युवा हुनुहुन्छ अनि च्याउ खेतीसँग जोडिएको हुनुहुन्छ, एउटा मलाई पृष्ठभूमि यहाँको जान्न मन लाग्यो। आम दर्शकलाई यहाँको पृष्ठभूमि जानकारी गराइदिन मन लाग्यो। अर्को चाहिँ नि जस्तै के छ भने यो किसानहरू अहिले चाहिँ अलिकति टाठा बाठा चाहिँ केही व्यक्तिहरू किसान हुँ भनेर चाहिँ त्यहाँबाट दिने अनुदानहरू लिने चलन पनि छ भन्ने खालका कुराहरू पनि हुन्छ, सुनिन्छ। जस्तै यहाँ किसान भन्नाले च्याउ खेती जुन सङ्घ नेपालको चाहिँ नि च्याउ खेतीसँगै आबद्ध हुनुहुन्छ अथवा त्यो सङ्गठनको महासचिव मात्रै हो अथवा के हो, यसको बारेमा पनि अलिक प्रश्न बताइदिनुहोस् न। होइन, मेरो आफ्नो व्यक्तिगत पृष्ठभूमि भन्ने हो भने म नेपालकै भोजपुर जिल्लामा जन्मेको हो। त्यस पछाडि बुवाहरू चाहिँ सुनसरी आउनुभयो होइन। सुनसरी आइयो, बस्यो, बुवा भनिगएँ अघि मैले। सँगसँगै खेती हलो जोत्यो, के गरियो होइन, उत्पादन गरियो। च्याउ खेतीको पृष्ठभूमि अघि मैले भने केन्द्रीय अध्यक्ष प्रेमनारायण अधिकारी र चित्रराज तिमल सिन्हाको फर्म हेरियो अनि त्यहाँ च्याउ खेती गर्ने भएपछि त्यहीँ काम गरियो होइन। लगभग 15-20 दिन काम गरियो। तपाईँको हेरेर सिकिँदैन होइन, जे चिज पनि होइन, प्रयोग गर्ने प्र्याक्टिकल क्लास भयो भने मात्रै हामीले जान्दछौँ। र मैले त्यही फर्ममा काम सिकेँ र काम सिकेर सँगसँगै त्यो फर्ममा काम सक्ने बित्तिकै त्यसकै नजिकै फर्म एउटा चाहिँ च्याउ फर्मको स्थापना गरेँ र त्यहाँबाट मैले 66 सालबाट च्याउ खेतीको सुरुवात गरेँ। भनेपछि तपाईँ आफै च्याउ खेती उत्पादन पनि गर्दै उत्पादन गरेँ। त्यस पछाडि लगभग 3-4 वर्षको पिरियड च्याउ उत्पादन गरिसकेपछि, कन्ने च्याउ उत्पादन विशेष गरेर मैले गर्छु। च्याउ उत्पादन गरिसकेपछि अनि बिचबिचमा अब बिउको कारणले केही समस्याहरू आउन थाल्यो होइन। त्यो भएपछि मलाई के लाग्यो, अब बिउमा पनि अरूसँग भर पर्नुभन्दा आफै उत्पादन गर्छु भनेर च्याउको बिउ उत्पादन गर्न थालेँ। अहिले नेपालमै चलेको बिउ मध्ये हाम्रो पनि एउटा हो, नेपाल च्याउ बिउ उत्पादन केन्द्र मेरो चाहिँ बिउ बनाउने ल्याब हो होइन। हजुर, फेरि भन्नुहोस् त यसलाई। नेपाल च्याउ बिउ उत्पादन केन्द्र। हजुर, त्यो चाहिँ हरिसिद्धिमा अवस्थित छ अहिले आफ्नै घरमा। अनि मैले त्यो बिउको कारणले च्याउ बिग्रिन थालेपछि बिउ बनाउन थालेँ। बिउ अहिले नेपालमा चलेको बिउ मध्येको एउटा हो। अनि अर्को कुरो, यो मेरो हिस्ट्री लगभग भनिगएँ 66बाट 76 भनेपछि लगभग 10 वर्ष 10 वर्ष चाहिँ मैले च्याउ खेतीमा बिताएँ होइन। अनि यति भइसके पछाडि अब हामी सङ्घमा जोड्यौँ होइन, किसान सङ्घमा। मैले भन्नाले तपाईँ जोडिँदाखेरिमा कस्तो के पनि थोरै जान्न खोजेर कतिपय चाहिँ अहिले कस्तो देखिन्छ भने अलिकति तपाईँको चाहिँ केही नेता कार्यकर्ताहरूले यसो फर्मसम चाहिँ गरिदिने, जो के अरे खोलिया जस्तो गर्ने, अनि सरकारबाट कृषिमा त अनुदान पाइन्छ नि त, त्यो ल्यापटप खाने खालको त्यो छ। तर तपाईँ चाहिँ नि च्याउ उत्पादन गरिरहेकै व्यक्तिभित्र पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने मैले अलिकति जानकारी लिन खोजेको थिएँ। त्यही त 10 वर्ष भयो च्याउको इतिहास, च्याउ खेती गरेको, बिउ बनाउँछु, च्याउ उत्पादन तपाईँको अहिले पनि तपाईँको लगभग वर्षमा 1.5 लाख किलो च्याउ, 1.5 लाख किलो जति च्याउ भनेको लगभग 50-60 हजार म सिलिन्डर आफै हाल्छु होइन। अब म किसान होइन त अब दर्शकजीहरूले छुट्याउनु होला। अर्को कुरो, अब यो अनुदानको लिनको लागि भन्ने कुरो तपाईँले जोड्नुभयो। म आफै व्यक्तिगत रूपमा पनि
यो अहिलेको अनुदानको सिस्टमको एकदमै विरोधी। हजुर हजुर होइन, मैले अहिलेसम्म लिएको पनि छैन। होइन, म टेलिभिजनबाट भन्दैछु, मैले अनुदान लिएको छैन। होइन, नेपाल सरकारले दिने अनुदान तपाईँले मैले लिनु नै भएको छैन। लिएको छैन। होइन, लिन नसक्ने होइन, लिन सक्छु। हजुर हजुर तर मैले नेपाल सरकारको अनुदान लिएर काम गरेको छैन। मेरो यो जे जति छ मैले अहिलेसम्म जति हासिल गरेको छु त्यो मेरो आफ्नो पूरक हो। अनि लिन चाहिँ किन नलिनु भएको? मान्छे त लिन्छ नि त। होइन, लिन योग्य मान्छे पनि हो। हजुर। तर मैले अघि भने सिस्टम हजुर जस्तो हाम्रो मेरो व्यक्तिगत धारणा पनि के छ भने यो अहिलेको चाहिँ अनुदान सिस्टम एकदमै 100% गलत छ। हजुर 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 99 पनि होइन, 100% गलत छ। हजुर। किन भन्नुहुन्छ भने हामीले हिजो चाहिँ के भनेर विरोध गर्थ्यौँ भने इन्डिया र चाहिँ चाइनासँग हामी कहाँ प्रतिस्पर्धा गर्न सक्छौँ? त्यहाँ चाहिँ अनुदान दिन्छन्, त्यहाँ चाहिँ प्रविधिले चाहिँ माथि पुगिसकेको छ, हामी उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यो भएर सरकारले चाहिँ केही न केही किसान जोगाउनलाई कि उताको सामानलाई निरुत्साहित गर्नु पर्यो। त्यो भएपछि अनुदान नदिए पनि त भयो नि त। होइन, त्यो हो कि चाहिँ हामीलाई पनि उही व्यवहार गर्नु पर्यो, उही इन्भाइरोमेन्ट मिलाइदिनु पर्यो च्याउ उत्पादन गर्नको लागि भनेर चाहिँ कराउँदा गऱ्यो। तर सरकारले अनुदान त दिन थालेको छ। होइन, दिइरहेको छ। तर कसरी दियो भन्नुहुन्छ भने त्योभन्दा विकराल स्थिति के हिजो उसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो। तर आज त एउटा परिवारको दाइ र भाइ खेती गर्छ भने अब कि भाइसँग प्रतिस्पर्धा गर्नुपर्छ कि दाइसँग। अहिलेको अनुदान प्रणालीले के गरेको छ भन्नुहुन्छ भने एउटालाई चाहिँ अनुदान दिने, अर्को त त्यही समान बजारमा समान स्थितिमा समान वातावरणमा चाहिँ आफ्नो लगानीले खेती गर्ने होइन। अनि त्यो चाहिँ अनुदान पाउनेसँग उसले कसरी प्रतिस्पर्धा गर्छ? उसको त कस्ट कम भयो नि त। कि चाहिँ उच्च स्तरीय चाहिँ प्रविधि भित्राउनलाई अनुदान दिएको भए ठिक छ। होइन, त्यही च्याउ बनाउनलाई त्यही परालमा अनुदान, त्यही बिउमा अनुदान, प्लास्टिकमा अनुदान, बाँसमा अनुदान, होइन, त्यही चिजमा अनुदान दिएपछि यहाँ अहिलेको सरकारको चाहिँ अनुदान दिने सिस्टमै ठिक छैन। अहिलेको अनुदानले के गर्यो? एउटालाई प्रमोट गर्यो, अर्कोलाई सिद्ध्यायो, अर्कोलाई विस्थापन गर्यो। त्यसो गर्नुको कारण के हो? के त्यहाँ होइन, यो मैले बुझ्न सकेको छैन। हामीले बारम्बार सरकारसँग चाहिँ भनिरहेका छौँ उत्पादनमा आधारित भएर अनुदान दिनुहोस्, यसले सबैलाई चाहिँ लाभान्वित गर्छ र चाहिँ सबै किसानको हित हुन्छ भन्ने पाराले चिच्याइरहेका छौँ। तर सुन्दैन सरकार, किन थाहा छैन। तर यसले केही हामीले भनेको यो उत्पादनमा आधार मानेर अनुदान दिने हो भने कृषि क्षेत्रको भ्रष्टाचार पनि निर्मूल हुन्थ्यो। होइन, अहिले त तपाईँको चाहिँ जो अब हेर्नु जेनुन किसान त्यो अनुदान लिन जान भ्याउँदैन। होइन, त्यो प्रोसेसै जान्दैन। अब जो पेसेवर छ, अनुदान खान बानी भएको छ, त्यसले चाहिँ अब कामै नगरिकन अनुदान खाइदिन्छ। त्यो अब अर्काको फर्म पनि देखिन्छन्, कतिवटा अर्का फर्म देखाएर अथवा के गरेर चाहिँ अनुदान पाउने, त्यो प्रोफेसनल भनौँ न। अब अनुदान भनेपछि अनुदान खानेहरूले अर्काको फर्म देखाएर रियल तिनीहरू चाहिँ वास्तविक किसानहरू होइनन्, वास्तविक उत्पादक होइनन्, तर अनुदान खाइदिइरहेका छन्। त्यसरी सबै रियल किसान होइनन् पनि नभनौँ, तर त्यस्तो म्याक्सिमम छ, धेरै छ, त्यति छ। त्यो सँगसँगै तपाईँको चाहिँ बजारमा कस्ता पनि आउँछन् भन्नुहुन्छ भने चाहिँ म अनुदान मिलाइदिन्छु, कति पर्सेन्ट दिन्छस् भन्ने खालको पनि चिज छ। अनि अब मैले तपाईँ चाहिँ नि यो च्याउ उत्पादक चाहिँ सङ्घको महासचिव हुँदै गर्दाखेरिमा अनि त्यस्ता चाहिने ठगहरूलाई त तपाईँहरूले पनि त चिनेर तपाईँको चाहिने के अरे उजागर त गर्नुपर्ने हो नि, होइन र? तपाईँहरू पनि त कमजोरी त भयो नि त्यहाँनिर। कमजोरी भएको छ, हामीले पनि केही गर्न सकिरहेका छैनौँ। होइन, हामी बिचमै पनि त जस्तो चाहिँ केही साथीहरू अब कोही लिने नलिने खालको छ। त्यही भएर हामीले भनेको जस्तो चाहिँ यो कसले ठग्यो भनेर त्यसको पछि लाग्नुभन्दा जो पोलिसी मेकर छ त्यही चाहिँ सिस्टम चेन्ज गरौँ न, उत्पादन आधार मानेर दिउँ। होइन, उत्पादन त्यो चाहिँ च्याउ कति आयो, किलो कसले जोग्छ भन्ने हो भने चाहिँ एउटा मान्छेको फर्ममा कतिवटा डल्ला छ भनेर त गर्न सकिन्छ नि त। होइन, कति टन गोबरे च्याउको मल छ भनेर त गर्न सकिन्छ। त्यसको आधारमा त्यो दिएपछि अथवा कति किलो उत्पादन गर्छ यो फर्मले भन्ने खालको प्रोडक्सन बेसलाई बनाएर पनि जान सकिने होला। हजुर, त्यति दिए त चाहिँ न यो भ्रष्टाचार कसैलाई पर्सेन्ट दिनुपर्छ, न चाहिँ तपाईँको त्यो चाहिँ सिस्टम त्यो प्रपोजल लेखेर धाउनुपर्छ। होइन, त्यसो गरे राम्रो हुन्छ भन्ने चिज हो। होइन, हामी एकदमै पीडामा छौँ। अब यो मिडियाबाट भन्नै पर्छ, हामीले सकेका छैनौँ। किन हाम्रा माग जेनुन होइनन् कि जस्तो लाग्न थालिसक्यो कि कराउँदा गर्छौँ, सुन्दैन, नसुनेपछि अलिक जेनुन होइनन् कि
एकदम के फ्रस्ट्रेसन जस्तो भइसक्यो हामीलाई। किन भन्नुहुन्छ भने हामीले धेरै चिज माया छैनौँ, हामीले अनुदान बढाउनु भनेका छैनौँ, तर यो अलिकति सिस्टम चेन्ज गरिदिनु सबै लाभान्वित हुनु भनेका छौँ होइन। कस्तो हुन्छ कन्डिसन भन्नुहुन्छ भने पहिलो कुनै चिजको इन्ट्रोडक्सन गराउनु पर्यो भने सरकारले चाहिँ प्रमोट गर्ने हो, एउटालाई अनुदान दिने हो। जस्तो चाहिँ भित्र्याउँदा त चाहिँ परिचय त गराउनु पर्यो नि त होइन। च्याउ यहाँ नेपालमा च्याउ भन्ने थाहा नै छैन भने सबैले गर्दैन नि त त्यति बेला। त्यो भएर परिचयको अवस्थामा चाहिँ अनुदान एउटा मान्छेलाई जुन प्रचारको लागि गर्ने छुट्टै चिज हो। तर अब त सारा देशभरि प्रचार भइसक्यो भने चाहिँ अब परिचयको अवस्था सिद्धियो। अब विकास गर्ने हो भने उत्पादनमा आधार मानेर दिनुपर्छ एउटा चिज। अर्को चिज हाम्रो नेपाल सरकारले नै तोकेको छ कृषि औजारहरू। मैले अघि भने अब हामी ट्रेडिसनल वेमा सधैँ रहन सक्दैनौँ, अत्याधुनिक प्रविधि युज गर्नुपर्छ कृषिमा। त्यसको लागि सरकारले भनिसकेको छ भन्सारमा 1% मा कृषि औजार सामग्री ल्याउन दिने भनेको छ। तर चाहिँ हजुर हाम्रो च्याउ चाहिँ कृषि प्रोडक्ट होइन भने होइन भनिदिनुहोस्, हामी साइड लाग्छौँ। होइन भने त्यो सुविधा हामीले किन नपाउने भनेपछि अब यहाँलाई मैले अलिकति सानो जिज्ञासा के राख्न मन लाग्यो भने जस्तै कृषि उत्पादनसँग सम्बन्धित औजारहरूलाई जम्मा 1% भन्सार कर लिएर छुट दिने भन्ने खालको कुरा सरकारले नीतिभित्र परेको छ। तर यहाँहरूले चाहिँ त्यो सुविधा पाइँदैन, त्यो सुविधा दिँदैन भन्सारले भन्ने खालको कुरा गर्नुभएको यहाँले हो। पक्कै हो हजुर। तपाईँको चाहिँ हामीले त्यही सरकारको पोलिसी यस्तो छ, भन्सारमा यस्तो छ भनेर चाहिँ हामी कृषि औजारलाई 1% चाहिँ भन्सार अनुदानमा ल्याउन सकिन्छ भन्ने हिसाबले हामी जान्छौँ होइन। हाइटेकमा चाहिँ हाम्रो विकासशील माल कोषाध्यक्षको चाहिँ हाइटेकमा एउटा फर्म पनि भयो, सामान ल्याइयो। बोर्डरमा सामान राखेर चाहिँ ल हाम्रो त यस्तो हो नि त 1% मा पाउनु पर्यो भनेर धेरै कुद्यो, तर सकिएन, हासिल भयो। हामी जतिका मान्छेले त्यो सुविधा प्राप्त गर्न सकेन। त रोकावट कहाँबाट हुन्छ, के हुन्छ, त्यहाँ अप्ठ्याराहरू के थाहा पाउनु भयो त तपाईँ? एउटा मासिक जस्तो मान्छेले त अप्ठ्यारा पनि त थाहा पाउनु भयो होला होइन। रोकावट भन्सारमा के भन्नुहुन्छ, भन्सारका हाकिमहरूले भने चाहिँ यो चिज त अर्थ मन्त्रालयले भन्सारको त्यो रातो किताब हुन्छ अरे, त्यो रातो किताबमा च्याउ अथवा च्याउलाई चाहिने सामग्रीहरूको आइटमहरूको चाहिँ नाम खुलाउनु पर्छ भन्ने कुरो भयो। र यसकै यही चिजलाई हामीले मध्यनजर गरेर धेरैचोटि हाम्रो अभिभावक संस्था भनौँ किट विकास निर्देशनालय होइन, त्यो मार्फत 2-4 चोटि पठाइसक्यौँ। हामीले स्वयं कृषि मन्त्रीलाई धेरैचोटि भेटेका छौँ र पनि सोलुसन निक्लिँदैन। भन्नुहुन्छ के उहाँहरू? होइन हुन्छ गर्ने भन्नुहुन्छ, नगर्ने त भन्नुहुन्न नि त होइन। मिल्दैन भन्दै त हामी मिल्दैन भने त ठिक थियो नि त, तर अब मिल्छ पनि भन्नुहुन्छ, अब काम पनि बन्दैन। होइन मिल्छ भने कसरी मिल्ने हो? तपाईँले कम्तीमा पनि एउटा डकुमेन्ट त तपाईँले बनाइदिनु पर्यो, यहीँ बनाइदिनु पर्यो, अथवा हाम्रै अगाडि त्यहाँ भनिदिनु पर्यो, अथवा चाहिँ नि क्याबिनेटबाट कुरा गर्ने हो भने क्याबिनेटमा लैदिनु पर्यो भने तपाईँहरूले यस्ता कुरा चाहिँ गर्नुहुन्न होइन। गरेका छ, नगरे होइन, गरेका छ। अब गरुन्जेल त्यो हुन्जेल चाहिँ हुन्छ, यो काम भयो भन्ने हो, फर्केर आयो सिद्धियो फेरि। अनि के कारणले यसरी चाहिँ रुमली राखेको छ यहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई? हाम्रो बुझाइ के हो भने नेपाल सरकार चलाउने जुन चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँको आदर गर्नुपर्छ। तर उहाँहरूको अझ कृषि पेसामा भन्ने हो भने यो कृषि पेसाप्रति खासै लगाव छैन होइन। उहाँले भन्नुहुन्छ चाहिँ कृषिमा यति रोजगारी भने त्यही अहिले जुन यो कोरोनाको कारणले लगभग 50 लाख मान्छेलाई रोजगारी कृषिमा सिर्जना गर्ने भनेर चाहिँ नि भन्नुभएको छ। तर तपाईँहरू अहिले नै भोगिरहेको अवस्था यस्तो गर्नु भएको छ भनेपछि त त्यो तारतम्य भनाइ र गराइमा त यहाँको भनाइअनुसार त धेरै ठुलो अन्तर पो भयो त होइन र? होइन, नारा लाउनु एउटा चिज हो, काम गर्नु दोस्रो चिज हो। भन्नु पर्दैन सरकारले, मैले भने नि भन्नै पर्दैन। कृषिमा चाहिँ रोजगारी सिर्जना हो भने त काम गर्नु पर्यो नि त। जस्तो मैले भने हाम्रा ट्रेडिसनल तरिकाबाट च्याउ उत्पादन भएको छ, हामी अत्याधुनिक युगमा प्रवेश गर्ने हो भने, प्रविधि युज गर्ने हो भने सरकारले चाहिँ त्यो चिज भनेको चिज त हामीले मागेको भन्दा पनि सरकारकै नीति अनुसार त हामीलाई त्यो सुविधा पाउनु पर्यो नि, त्यो गर्नुहुन्न। तपाईँको चाहिँ विषादी सहितका चाहिँ उपभोग्य सामानहरू चाहिँ तरकारी खाद्यान्नहरू चाहिँ इन्डियाबाट आइरहेका छन्। हजुर होइन, हिजो दलहन तेलहन त हामी निर्यात गर्थ्यौँ नि त, त्यो सबै सिद्धिएर
सबै आयात हुन्छ होइन। त्यसलाई चाहिँ अब कमसेकम पनि अब चाहिँ के सामान उत्पादन हुन्छ देशमा ती सामान चाहिँ निरुत्साहित गर्न सकिन्छ नि, गर्नु पर्यो नि। सरकारले चाह्यो भने त्यो गर्न सक्छ भने सरकारले त्यो गर्न चाहँदैन, गर्नै चाहँदैन। अनि म रोजगारी सिर्जना गर्छु भनेर त्यो कहिले कसरी सक्सेस हुन्छ, कसरी विश्वास गर्ने। अब ठिक छ ल, कम्तीमा पनि सरकारले यस्ता कुराहरू जुन किसान जुन पेसामा आबद्ध हुनुभएको छ, पक्कै पनि नेपाल सरकार विशेष गरेर कृषि क्षेत्र र त्यसमा पनि कृषि मन्त्रालयले सन्तोष कार्की जस्ता व्यक्तित्वहरू र युवाहरूको यो निराश भावना सुनेको होला र सुन्न आवश्यक छ, किनकि कुरा धेरै ठुलाहरू गर्ने तर वास्तविक भोगाई किसानहरूले के भोगेका छन्, त्यही क्षेत्रमा कार्यरत व्यक्तिहरूले के भोगेका छन्। अब हाम्रो सन्तोष कार्की ज्यूबाको प्रस्तुतिबाट पनि हामीले प्रष्ट हुन्छौँ। अब यस्ता डोयल तरिकाहरू गर्न बन्द गरौँ, कम्तीमा पनि यो मुलुकलाई बनाउने हो, युवालाई आकर्षित गर्ने हो भनेदेखि यो खालको चाहिने जुन एउटा युवालाई निराश बनाउने कामहरू क्रमशः रोकिँदै जाउन्। जे गर्नुपर्ने हो, जे भनिएको छ त्यसलाई यथार्थमा गरौँ। यसले पक्कै पनि यसले युवाहरूलाई कृषि क्षेत्रतिर आकर्षित गर्ला। यो हाम्रो यहाँहरूप्रति विशेष गरेर कृषि विभाग, कृषि मन्त्रालय र मन्त्रीज्यूलाई चाहिँ हामीले यसरी आग्रह गरेका छौँ। युवाहरूलाई यसरी झुन्डाइराख्ने, युवाहरूलाई यसरी चाहिँ निराश बनाइराख्ने हो भने यो मुलुक कहिल्यै पनि बन्दैन। हामीले यो कुरा यहाँहरूलाई सचेत गराएका छौँ। अब मैले सन्तोषीसँग यहाँ च्याउ उत्पादक चाहिँ सङ्घको महासचिव पनि हुनुहुन्छ र अर्को यहाँले चाहिँ नेपालमा लगभग कति जातका चाहिँ च्याउहरू उत्पादन हुन्छन् र यहाँको फर्ममा कस्तो खालको च्याउ उत्पादन भइरहेको छ, अलिक छोटो जाउँ है सन्तोषजी। हुन्छ सर। हजुर। होइन, यो व्यावसायिक रूपमा नेपालमा 3 प्रजाति छन्। व्यावसायिक रूपमा उत्पादन भएका एउटा कन्ने च्याउ होइन, वेस्टर भन्छ, बटम गोबरे च्याउ र सीताके होइन, सीताके मिर्गे च्याउ। यो 3 प्रजाति चाहिँ व्यावसायिक रूपमा उत्पादन भइरहेछ। त्यसमा पनि तपाईँको हाम्रो 2 वर्ष अगाडिको हामीले डाटा कलेक्सन गरेका थियौँ। त्यसमा 81 लाख किलो कन्ने च्याउ। अहिले त अब त्यसको लगभग 30-40% बढिसक्यो होला। अहिले यो कोरोनाले पनि हामीले डाटा कलेक्सन गर्न भ्याएको छैनौँ। 9 लाख किलो गोबरे च्याउ र 2 लाख किलो सीताके च्याउ उत्पादन भइरहेछ नेपालमा। त्योभन्दा बाहेक भन्ने भने अब परीक्षण भइरहेछन्, जस्तो चाहिँ ज्ञानोडर्माको पनि उत्पादनहरू हुन थालेको छ। कोडिसेप मिलिटरी यो तपाईँको यार्सागुम्बाको एउटा प्रजाति हो, यार्सागुम्बा होइन तर यार्सागुम्बाको एक खालको एउटा प्रजाति हो, त्यो पनि चाहिँ परीक्षण भइरहेछ होइन। अलिअलि उत्पादन सुरु हुन थालेको छ, त्यसको मार्केट बनिसकेको छैन। नेपालको लगभग कन्डिसन त्यस्तो भनेपछि विशेष गरेर अधिकतम उत्पादन हुने चाहिँ 3 प्रकारको च्याउ हो, अरू पनि सुरुवात हुँदैछन्। अब म एउटा चाहिने उपभोक्ता, म भनेर च्याउ उपभोग गर्ने उपभोक्ता, अब जस्तै हाम्रो सन्तोषजीले के कुरा बताइदिनु पर्यो भनेदेखि म लगायत आम मेरो त एउटा इक्जाम्पल मात्रै, मैले उदाहरण मात्रै भन्दैछु भनेपछि एउटा उपभोक्ताले च्याउ खाँदै गर्दाखेरिमा मैले कुन च्याउ खाँदैछु भन्ने कुरा उसले कसरी जानकारी प्राप्त गर्ने, यसको बारेमा पनि यहाँले जानकारी गराइदिनुहोस् न। कन्ने च्याउ भन्ने बित्तिकै उपभोक्ताले कन्ने च्याउ भनेपछि छाता च्याउ अथवा चाहिँ त्यो छाते च्याउ त्यो तपाईँको बजारमा चिनिन्छ। हजुर। कन्ने भन्दा चिनिएन, छाता जस्तो हुन्छ, छाते च्याउ भनेपछि त्यो चिनियो। गोबरे च्याउ भनेको बटम भने मैले टाँकको जस्तो गोलो बटम जस्तो हुन्छ, बटम चिनियो होइन। अर्को सीताके च्याउ मिर्गे च्याउ भने त्यो मिर्गको कलरको हुन्छ तर छाता जस्तै हुन्छ तर मिर्गको कलर हुन्छ, कलर मिर्गको जस्तो हुन्छ, त्यही भएर मिर्गे च्याउ भने हो होइन, त्यसरी चिन्ने हो। अब त्यो यस्तै छ तपाईँको चाहिँ अब मान्छेमा त्रास पनि छ होइन, तपाईँको चाहिँ जङ्गली च्याउहरू खाने मर्ने, अनि त्यही चाहिँ अब च्याउ सबै उस्तै हुन् कि भन्ने छ। तर व्यावसायिक रूपमा उत्पादन गरेका च्याउहरू त त्यस्तो हुन्न। पक्कै पनि हो। भनेपछि यो जस्तै यहाँले भने जस्तै कन्या च्याउ अनि गोब्रे च्याउ र सीताके च्याउ जुन भन्नुभयो, यो मान्छेको स्वास्थ्यको लागि तपाईँको चाहिँ बढी मात्रामा कुन च्याउको माग भएको यहाँहरूले महसुस गर्नुभएको छ? होइन, माग त अहिले अब माग कन्या च्याउ नै हो। मैले अघि भने 81 लाख उत्पादन हुन्छ भनेपछि त्यो त खपत पनि भइरहेको छ, मागकै आधारमा उत्पादन गर्ने हो। गोलो च्याउ चाहिँ अहिले ट्रेडिसनल तरिकाले अलिकति त्यसको पनि माग ज्यादै छ। तपाईँको अहिले लगभग फ्रेस च्याउ इन्डियाबाट 2000 किलो दिनको भित्रिन्छ नेपाल होइन। अब त्यो च्याउ अब हाम्रो मुद्दा च्याउ उत्पादक किसान सङ्घ नेपालको त्यो च्याउ नर्मल रूपमा आएको छैन, किनभने हाम्रो च्याउ एक दिन टिक्छ
होइन। आज टिपेको च्याउ भोलि बेच्नलाई एकदम गाह्रो हुन्छ, सर्छ। तर त्यो च्याउ चाहिँ फ्रेस आउँछ किन भनेर हामीले प्रश्न उठाइरहेका छौँ नेपाल सरकारलाई। हामीले सरकारसँग चाहिँ 21 बुँदे माग पनि राखेका छौँ। हरेक जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय किसान आयोग, तपाईँको कृषि विभाग, कीट विकास निर्देशनालय सबै ठाउँमा ज्ञापन पत्र दिएका छौँ होइन। हामीलाई पनि यो चिजले भोलि असर गर्छ। यो इन्डियाबाट आएको च्याउमा फर्मालिनको केही पर्सेन्ट मिक्स गरेर आएको हुनसक्छ। त्यो भएर हप्ता दिनसम्म केही भएको हो कि यो चिजको चेक जाँच गरियोस् भन्ने चिज रिक्वेस्ट गरेका छौँ। त्यो पनि मैले अघि भने सुनवाई केही भएको छैन। अर्को कुरो, त्यसलाई विस्थापन गर्नलाई हामीले चाहिँ त्यो इन्डियाको च्याउलाई विस्थापन गर्न नसक्ने होइन नेपाली किसानले, तर त्यसको लागि हाइटेकमा जानुपर्छ होइन। त्यसको लागि समस्या अघि मैले भने भन्सारको एउटा समस्या। अर्को कुरो चाहिँ अब नेपाल सरकारले त्यही त त्यो भन्सारमा सहुलियत दिनेदेखि लिएर उत्पादनमा आधार मानेर चाहिँ अब मैले यहाँलाई चाहिँ के भने जस्तै च्याउ भनेको एकदम छिट्टै सड्ने, जसलाई चाहिँ पेरिनियल पनि भन्ने गरिन्छ। च्याउ तपाईँको चाहिने तरकारी भनेको यो चाहिँ पेरिनियल गुड्सभित्र पर्छ, लामो समयसम्म सुरक्षित राख्न सकिँदैन। भनेपछि त त्यसरी इन्डियाबाट आउने जुन च्याउ हामीले खाँदै गर्दाखेरिमा त त्यो त अलि स्वास्थ्यको लागि पनि त त्यति उपयुक्त भएन नि त, होइन त? त्यो त यहाँले भनिहाल्नु भयो, हामीले उत्पादन गरेकोलाई हामीले चाहिँ 2 दिन 3 दिनभन्दा बढी राख्न नसक्ने वातावरण बन्छ भनेपछि च्याउ त त्यसै नै त्यहाँ पनि त्यही तरिकाले उत्पादन हुने त हो नि। र कुन खालको च्याउ नेपाल भित्रिन्छ इन्डिया, विशेष गरेर इन्डियाबाट? विशेष गरेर इन्डियाबाट बटम च्याउ भित्रिन्छ। मैले भने लगभग कन्ने च्याउ बाहिरबाट आयात हुँदैन होइन। बटम च्याउ गोब्रे च्याउ चाहिँ इन्डियाबाट लगभग दिनको 2000 किलो भित्रिन्छ। त्यही भनेको हामीले सरकारसँग त्यसलाई हामी विस्थापित गर्छौँ। च्याउमा आत्मनिर्भर बनाउने ठेक्का चाहिँ च्याउ उत्पादक किसान सङ्घ नेपालले लिन्छ। तर सरकारले के गरिदिनु पर्यो भने जे अघि मैले भने भन्सार छोडिदिनु पर्यो। हामीलाई कमसेकम पनि केही अलिक च्याउमा भन्सार छोडिदिनु पर्यो भन्नुको अर्थ उत्पादनमा प्रयोग हुने सामग्रीको भन्सार छुट हुनु पर्यो। केही साथीहरूलाई, व्यावसायिक साथीहरूलाई चाहिँ अलिक राम्रो, अलिक डेभलप च्याउमा अलिक माथिल्लो लेभलको चाहिँ कन्ट्रीमा च्याउ उत्पादन अलिक राम्रो भएको ठाउँमा चाहिँ ट्रेनिङको लागि पठाउनु पर्यो। अनि अर्को कुरो हामीले के भनेका छौँ भने नेपाल सरकारले के गर्नु पर्यो भने हाम्रो च्याउमा, नेपालको च्याउमा के खाद्य तत्त्वहरू छ होइन, स्वास्थ्यवर्धक खाद्य तत्त्वहरू के छ त्यो परीक्षण गरेर प्रसार गरिदिनु पर्यो भने हो। त्यो चिज भएपछि हामीलाई पनि अलिक सहज हुन्छ भने हो। अब कहिले सफल हुन्छौँ, सङ्घर्ष गरिरहेका छौँ। पक्कै पनि अब सङ्घर्ष गर्नै पर्ने हुन्छ, पेसा स्थायित्वको लागि पनि गर्नुपर्ने हुन्छ, त्यहाँदेखि आम्दानी उपलब्धिको लागि पनि चाहिँ उत्पादन उपलब्धिको पनि हामीले चाहिँ सङ्घर्ष गर्नै पर्ने हुन्छ। यी एउटा प्राकृतिक कुराहरू पनि भए। अब जस्तै हाम्रो सन्तोषजी चाहिने लामो समयदेखि च्याउ उत्पादकभित्र पनि पर्नुहुन्छ। अब यो च्याउ उत्पादनले यसको चाहिँ आम्दानीको हिसाबले चाहिँ कस्तो रहेको छ? यहाँ कस्तो आम्दानी हुन्छ च्याउ उत्पादन गर्दाखेरिमा? होइन, च्याउ उत्पादनबाट आम्दानी नराम्रो छैन, राम्रै छ होइन। तर कस्तो भने उत्पादन हुन्छ भनेर तपाईँको चाहिँ एक ताका तपाईँको चाहिँ जग्गा व्यवसाय चाहिँ नभएपछि त्यो जग्गा व्यवसायी जो पनि आउने क्या च्याउ खेती गर्न जो पनि आउने, अनि सबैले गर्नु भएपछि त्यो बजार तहस नहस भएको कन्डिसन पनि थियो। तर चाहिँ अब एउटा जीवन निर्वाह गर्नको लागि होइन, जीवन आनन्दले चलाउनलाई पुग्ने खालको कन्डिसन बन्न सक्छ च्याउबाट, च्याउको इन्कमबाट। त्यो चिजको लागि चाहिँ तर अब जस्तो चाहिँ हचुवाको तालमा नभएर होइन, हामी साथीभाइहरू हाम्रै अब चाहिँ अलिक बुझेर च्याउ खेतीको चाहिँ अवस्था बुझेर कुन च्याउ गर्ने, कहिले गर्ने, कुन सिजनमा गर्ने, कतिदेखि सुरु गर्ने, कहाँ ट्रेनिङ लिने भन्ने जस्ता चिजहरू चाहिँ एकदमै बुझेर आउनुभयो भने एउटा चाहिँ तपाईँ एउटा परिवार चलाउनलाई आरामले। अनि त्यसको लागि त बुझाउनको लागि यो च्याउ उत्पादक चाहिने सङ्घले कस्तो खालको भूमिका निर्वाह गरिराखेका छ? हामीले त अब 61 सालदेखि नै निरन्तर चाहिँ प्रसारको त्यो काम गरिरहेका छौँ। त्यसमध्ये पनि हामीले एउटा महान काम यो चाहिँ अघिल्लो वर्ष सम्पन्न गऱ्यौँ 2076 पुसमा चाहिँ हामीले पुस 9 गतेबाट काँकरभिट्टाबाट देशैभरि नेपालभरि च्याउका चाहिँ समस्या, अवसर, चुनौती सबैको बारेमा प्रसार गर्दै देश दौडामा लगभग हामी 29 गतेसम्म भनेपछि 20 दिनको हाराहारी 20-22 दिनको हाराहारीमा चाहिँ देशैभरि च्याउ उत्पादक किसान सङ्घले प्रसार च्याउको विषयमा प्रसार गर्दै गरिरह्यो। र अहिले पनि अब केही छैन, तपाईँको चाहिँ कोही इच्छुक हुनुहुन्छ
हैन। च्याउ उत्पादन गर्न कोही च्याउको चाहिँ जानकारी चाहियो अथवा चाहिँ च्याउ सिक्नु पर्यो भने अब हाम्रा फर्म वर्षैभरि चलिरहेका हुन्छन् हैन। हामीले निशुल्क शुल्क लिएर हैन, निशुल्क आउनुस्, तपाईँ च्याउ खेतीको बारेमा भन्नु पर्यो भने 2 घन्टामा पाउन सकिन्छ। तर तपाईँ जान्ने र चाहिँ पर्फेक्ट किसान बन्ने, भोलि चाहिँ किसानै बन्ने हो भने फर्ममा आउनुस् हैन। निशुल्क चाहिँ तपाईँ 2 दिन 4 दिन 5 दिन हप्ता दिन मजाले ट्रेनिङ लिनु, जानुस् र व्यवसाय सुरु गर्नुस्। त्यसको लागि परामर्श के चाहिन्छ च्याउ उत्पादक किसान सङ्घका कुनै पनि साथीहरूले बताइदिनुहुन्छ। पक्कै पनि अब यहाँहरूले प्रयत्न पनि गरिराख्नु भएको छ, अझै बढी सफल हुनुहोस्। र हाम्रो क्षेत्रबाट पनि आज हामीले सन्तोषजीलाई यो च्याउ खेती विशेष गरेर हाम्रो कृषि बहस मार्फत नेपालको च्याउ खेतीका सम्भावनाहरू र कुन कुन जातको चाहिने च्याउहरू नेपालमा उत्पादन हुन्छन् र विदेशबाट विशेष गरेर भारतबाट कति आयात हुन्छ र त्यो भारतीय चाहिने भारतबाट भएको आयातले नेपालको च्याउ उत्पादकलाई कस्तो खालको च्याउ उत्पादनमा कस्तो खालको असर परेको छ, यस्ता विविध कुराहरूमा हामीले चाहिने हाम्रो सन्तोषजी मार्फत यहाँहरूसँग प्रत्यक्ष जोडिराखेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ? अब मैले चाहिने विशेष गरेर अहिले जुन सरकार मातहतका जुन थाई कर्मचारीहरू हुन्छन्, तिनीहरू कर्मचारीलाई थाई सरकार पनि भन्ने गरिन्छ, त्यो कर्मचारी तन्त्रबाट यहाँहरूले कस्तो खालको सहयोग सुविधा र चाहिने सरलीकृत कसरी पाउनु भएको छ, पाउनु भएको छैन, झन्झटिला छैन, कस्तो महसुस गर्नुभएको छ यहाँहरूले? होइन, हाम्रो च्याउ उत्पादक किसान सङ्घको विश्लेषण भनेको कर्मचारी मात्र भइदिनु भयो। हजुर हजुर होइन, कर्मचारीले कर्मचारी भइदिनु भयो र आफ्नो जागिर पचाउने काम गर्नुभयो। हिजो जे भइरहेको थियो त्योभन्दा फरक जान सक्नु भएन। हजुर होइन, यदि चाहिँ यो कृषि पेसामा हिजोकै तरिकाले जाने हो भने त परिवर्तन त केही हुँदैन नि त। हिजो के भएको थियो त भन्दा कृषि पेसा छोडेर आफ्नो चाहिँ जग्गा बाँझो छोडेर चाहिँ विदेशी बाध्य बनाएको प्रणाली आज पनि त्योभन्दा चेन्ज गर्ने खालको चाहिँ त्यो रिस्क लिन नचाहने कि होइन। त्यो भोलि चाहिँ अप्ठ्यारो पर्छ, के हुन्छ, समस्याहरू आउन सक्छन्, बरु जे छ यथास्थितिमा चल्ने कि होइन। त्यसको लागि त हामीले भन्यौँ नि त, तपाईँको चाहिँ चेन्ज गर्नु पर्यो नि त, प्याटर्न चेन्ज गर्नु पर्यो नि त। कर्मचारी स्वयं आफू पनि अपडेट हुनु पर्यो। हो, कर्मचारीले चाहिँ आफूलाई अपडेट गर्नु पर्यो नि त। केले चाहिँ देश विकास हुन्छ, केले हित गर्छ, त्यसको लागि त पोलिसी मेकरहरूले त ध्यान दिनु पर्यो। केले गर्दाखेरि किसान आकर्षित हुन्छन्, उत्पादनमा किसानलाई आकर्षण गर्न सक्नु पर्यो त्यो क्षेत्रले। होइन, हामीले त भनिगयौँ नि, हामीले बारम्बार भन्ने गरेको छ। अहिले चाहिँ जो चाहिँ व्यक्तिवादी हिसाबले चाहिँ प्रपोजल अथवा पहुँच हुनेलाई चाहिँ अनुदान दिएको छ, अनुदान उत्पादन आधारमा दिनुहोस्, त्यसले चाहिँ अनुदान देऊ भनेर भनेको मात्रै होइन, तिनै किसानले चाहिँ भोलि करको दायरामा आएर कर तिर्छन्, त्यो अनुदान उहाँहरूको फुलफिल हुन्छ, नेपाल सरकार नै सस्टेन हुने हो, नेपाल सरकार नै मजबुत हुने हो। त्यो मेकानिजम बनाउनु पर्यो नि त। अर्को कुरो चाहिँ तपाईँको चाहिँ समस्या त हामी लिएर गइरहेका छौँ नि त, त्यो जेनुन हो भने तत्काल काम गर्नु पर्यो। उहाँहरू निर्णय लिनै सक्नुहुन्न होइन, त्यो चिज कन्भिन्स गर्न सक्नुहुन्न होइन। त्यो उहाँहरूले भनिगयो नि, उहाँहरूले जे गरिराख्नु भएको छ त्योभन्दा फरक तरिकाले सोच्न सक्नु भएन, फरक तरिकाले गर्न सक्नु भएन, थोरै रिस्क लिन सक्नु भएन। त्यो रिस्क लिँदा भोलि चाहिँ अब जागिर जाने हो कि मन्त्रालय सरुवा हुने हो कि, यो टेन्सन लिन थाल्नुभयो। यो चिजले हिजो जे थियो त्योभन्दा फरक हुँदैन र कृषिमा रोजगारी सिर्जना हुँदैन। त्यसको लागि भनिगयौँ, भन्सारबाट चाहिँ हाम्रा देशमा उत्पादन हुने सामग्रीहरू इन्डियाबाट ल्याउन रोक्नु पर्यो होइन। हाम्रा किसानलाई कसरी प्रोत्साहित गर्ने चिज चाहिँ भन्ने चिज, बिउ बिजन चाहिँ अरू देशमा चाहिँ अब त धानदेखि लिएर अनेक उत्पादनहरू चाहिँ अत्याधिक मात्रामा उत्पादन हुन्छ थोरै एरियामा। हाम्रामा चाहिँ तपाईँको चाहिँ कृषि विज्ञहरूले सिफारिस गरेका चाहिँ मकैका घोगामा खया मात्रै लाग्छ, दाना लाग्दैन होइन। यो चिज त केही त अनुसन्धान पनि गर्नु पर्यो। यो चिजमा केही न केही कर्मचारीले हो, स्थायी सरकार कर्मचारी हो, कर्मचारीले आफू चेन्ज हुन जरुरी छ। पक्कै पनि हाम्रो सन्तोषजीको भनाइलाई हामीले यो मित्र नेपाली टेलिभिजन यस कार्यक्रम सञ्चालकले निकै महसुस गरेको छ। आदरणीय दर्शक महानुभावहरू, नेपालको कर्मचारी तन्त्र अहिले पनि यो सहयोगी होइन, नेपालको कर्मचारी तन्त्र शासक बन्छ, जबकि शासक होइन सेवक बन्नुपर्ने हो। कर्मचारी तन्त्र भनेको जनताको सेवक हो, तर उसको भित्र मानसिकता भनेको शासक मानसिकता छ, शासन गर्ने मानसिकता छ। र कर्मचारी तन्त्रमा यो खालको सोचमा परिवर्तन आउन जरुरत छ, किनकि कर्मचारी तन्त्र भनेको राज्यबाट सुविधा लिएको जनताको करबाट तलब भत्ता खाने यो चाहिँ एउटा
फ्याक्टर हो र यहाँहरूले बुझ्न आवश्यक छ। मैले जनताको पसिना र रगतबाट आर्जित चाहिँ नि तिरेको करबाट मैले तलब खाइराखेको छु र उनीहरूको म सेवक हो, न कि म उनीहरूको शासक। उहाँहरूलाई त जुन जनताले त कर तिरेका छन् र यहाँहरूको चाहिँ नि रोजी रोटी चलाइदिएका छन् जनताले, तर तिनीहरूलाई चाहिँ नि शासन गर्नु उपयुक्त हो कि होइन? जबकि हाम्रो सन्तोष कार्कीज्यूको भनाइअनुसार पनि उहाँका विविध जुन भनाइबाट पनि हामी बुझिन्छ त्यहाँभित्र धेरै झन्झटिला र समस्याहरू छन् र समस्याबाट निकाल्ने भन्दा फसाउनेतिर चाहिँ नि कर्मचारी तन्त्रहरू के अरे अलिकति आकर्षित भएका कुराहरू पनि यहाँ एउटा घुमाउरो तरिकाले आएका छन्। कम्तीमा पनि यो खालको सोच र यो खालको प्रवृत्तिलाई हामीले परिवर्तन गर्न आवश्यक छ र कर्मचारी तन्त्रले यस्ता कुरालाई बुझ्न आवश्यक छ। हामी यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला के अरे कृषि बहस मार्फत यो आग्रह र अनुरोध पनि गर्छौँ कर्मचारी तन्त्रलाई। अब फेरि म हाम्रो के अरे सन्तोष कार्कीज्यूसँग आउँदैछु। लगभग हामी अन्तिमतिर जाँदैछौँ र जस्तै सन्तोषजी एउटा युवा हुनुहुन्छ, यहाँ एउटा चाहिँ नि च्याउ उत्पादनमा एकदम तल्लीन पनि हुनुहुन्छ र खटी पनि राख्नु भएको छ। अहिले यहाँले चाहिँ यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित जुन कृषि बहसमा आफ्ना विचारहरू पनि राख्नु भएको छ र यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जबकि यही खालका कार्यक्रम अरू टेलिभिजनले कृषि टेलिभिजन के भनिरहेका हुन्छन्, यो रूपले कृषि टेलिभिजनहरू पनि के अरे त्यसरी सञ्चालित छैनन् जुन हामीले देखिराखेका छौँ। र अब यहाँले जुन यहाँ आएर देखेर बुझेर जुन महसुस गर्नुभयो, कस्तो महसुस गर्नुभयो र यो कार्यक्रम अझै प्रभावकारी कसरी होस् भन्ने यहाँ शुभकामना दिँदै जान चाहनुहुन्छ? होइन, तपाईँको मैले योभन्दा अगाडि पनि केही इन्टरभ्यूहरू दिएँ होइन। हजुर हजुर। केही त फरक चाहिँ महसुस भइरहेछ। जस्तो चाहिँ एकदमै धन्यवाद पनि दिन चाहन्छु। हामी चाहिँ च्याउ उत्पादक किसान सङ्घको टिमै लगभग हाम्रा समस्याहरू सम्बन्धित निकायमा जाँदा थाकिसकेको समयमा तपाईँहरूले यहाँ ल्याएर चाहिँ हाम्रा समस्याहरू नेपाल सरकार अथवा चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनलाई जुन प्रयत्न गर्नुभयो एउटा ऊर्जा मिल्याएको छ। हजुर होइन, यो नै सबभन्दा ठुलो कुरो हो। हजुर होइन। अब अर्को चाहिँ अब यो अझ यसलाई प्रगति गर्नको लागि जस्तो चाहिँ यहाँहरूले जस्तो राउन्ड टेबल सरकारको पनि प्रतिनिधि होस् होइन, किसानको प्रतिनिधि होस्, बजारको त्यो खालको एउटा राउन्ड टेबल जस्तो गरिदिनु भयो भने फेस टु फेस चाहिँ तपाईँले के गर्नुभयो त भनेर चाहिँ हामीले प्रश्न गर्न पायौँ भने त्यो झन् खुसीको कुरो हो होइन। चाहिँ मिथिला नेपाल टेलिभिजन चाहिँ ले चाहिँ कृषि बहस अथवा चाहिँ कृषि क्षेत्रमा ठुलो योगदान पुर्याओस्। यो चाहिँ मिडिया भनेको त नेपालको चाहिँ ठुलो हतियार हो। यो चिजले चाहिँ कमसेकम पनि हाम्रा चाहिँ अब सुतिरहेका कर्मचारीदेखि लिएर चाहिँ राजनेताहरूलाई पनि बिउजाउने काम गरोस्। धेरै शुभ। पक्कै पनि हामीले यहाँका सुझाव र यहाँका जुन आग्रह यहाँले चाहिँ राख्नु भएको छ त्यसलाई हामी गहिरो रूपबाट हामी मनन गर्नेछौँ र त्यसलाई सकेसम्म प्रयोगमा ल्याउनको लागि हामी प्रयत्नशील हुनेछौँ र यहाँ आइदिनु भयो, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको जुन यो कृषि बहसमा च्याउ उत्पादक सङ्घको जुन महासचिव सन्तोष कार्कीज्यू आउनुभएको थियो र उहाँले आफ्ना धेरै विचारहरू र भोगाइहरू राख्नु भएको छ र झन्झटिला समस्याहरू राख्नु भएको छ र सरकारकै नीति अनुसार कृषि उत्पादनको लागि जुन 1% भन्सार तिरेर जुन यो सामग्रीहरू ल्याउनु पाइने जुन खालको नीतिगत निर्णयहरू छ, तर त्यस्ता खालका समस्याहरू हामीले ती खालका सुविधाहरू हामीले पाएका छैनौँ। त्यहाँ भन्सारमा धेरै खालका झन्झटिला हामीलाई समस्याहरू सिर्जना गर्ने गरिन्छ। कम्तीमा पनि या त नगरियोस्, पाइँदैन भनेपछि ढुक्कै हुन्छ, या त जे भनिएको थियो त्यो गरियोस् भन्ने जुन खालको यहाँले माग गर्नुभएको छ, हामी पनि उहाँको मागलाई गहिरो रूपमा मनन गरेका छौँ। अर्को कुरा जुन यो विभिन्न जुन च्याउ उत्पादनको लागि जुन तराई क्षेत्रबाट जुन ल्याइने सामग्री हो, त्यो सामग्री जुन हामीले ट्रकबाट ल्याउँदाखेरिमा विभिन्न यो ट्राफिक समस्याहरू आउने गर्छन्। त्यसको लागि पनि अलिकति सरल गरिदिनको लागि, किनकि यो उत्पादनमा जोडिएका किसानहरू जनताको भविष्य हुन् र एकजना योभन्दा पहिला पनि हामीले भनेका छौँ र किसानलाई चौथो पिता भनेर चाहिँ नि मान्नुपर्ने हुन्छ। किनकि यो किसानहरूले उत्पादन कार्यलाई बन्द गरिदियो भने नेता कर्मचारी र सबैले खाने के हो त्यो कुरालाई चाहिँ नि गहिरो रूपमा मनन गर्नुपर्ने हुन्छ। जनताको जीवन जियाउने
जुन एउटा चाहिँ नि फ्याक्टर छ त्यो फ्याक्टरलाई निराश बनाउन हुँदैन र तिनीहरूलाई प्रमोट गर्नको लागि उहाँहरूमा साहस जगाउनको लागि सबै एक स्वरमा लागि पर्ने हुन्छ। यो हाम्रो चाहिँ नि सबैलाई आग्रह र मिथिला नेपाल टेलिभिजनको यो कृषि बहस सदैव यसैको लागि तल्लीन हुनेछ र लागि पर्नेछ यो आग्रह गर्दै अब म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि फेरि मैले हाम्रो युट्युब ठेगाना एकचोटि मैले उच्चारण गरेँ, जस्तै www.youtube/MTV Nepal 4K यसलाई सब्सक्राइब गर्दै यहाँहरूले चाहिँ नि कमेन्ट लेखिदिनु भयो भने, सुझाव दिनुभयो भनेदेखि अझै हामी पनि परिमार्जित हुनुपर्ने छ भने यहाँहरूको सुझावलाई 100% हामी चाहिँ नि मनन गर्नेछौँ र हामी आफूलाई परिवर्तन गर्नेछौँ। सुझावको अपेक्षा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि सबैलाई आग्रह छ, कोरोना भाइरस अहिले पनि एउटा सटल डाउन अवस्थामा छैन र त्रास मुक्त भने पक्कै पनि भइएको छ र पनि कोरोना भाइरस अहिले पनि वृद्धि भएको अवस्थामा छ, वृद्धि हुँदैछ। त्यसबाट सचेत रहँदै सरकारले अपनाएका मापदण्डहरूलाई पालना गर्दै कम्तीमा पनि फिजिकल डिस्टेन्सलाई मेन्टेन गरिदिनको लागि अनुरोध गर्दै सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस्, स्वस्थ रहनुहोस्। यो हाम्रो मिथिला नेपाल टेलिभिजनको आग्रह र अनुरोध हो र मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। यो सधैँको लागि र सबैको लागि हस्त नमस्ते। फेरि यस्तै कार्यक्रममा भेटिने बाचा गर्दछु।